सुपर लर्निङ गर्न चाहन्छु के गर्नु पर्ला अफिसमा सोध्नु पर्ला डाक्टर योगीजीमा हार्दिक प्रणाम 43 दिनसम्म खानेकुरा नखाइकन कसरी मानिस बाँच्न सक्छ मान्छे यहाँ बाँचिरहेछ कसरी सक्छ यार म त महान मान्छे होला सोध्नु स्वच्छन्द को यो स्वच्छन्द हजुर ल स्वच्छन्दजीको कसरी सक्ला भनेको तल गएर चाहिँ हेर्दा हुन्छ कसरी सकिरहेछ 43 होइन 2 महिना बाँच्छन् मान्छे अहिलेसम्मको एक्सपेरिमेन्टमा बिना भोजन पानी चाहिँ चाहिन्छ पानी बिना चाहिँ 7 दिनमा मर्ने धेरै सम्भावना हुन्छ तर पानी दिने हो भने 2 महिनाको सेरोफेरोसम्म मान्छे बाँच्छन् त्यसरी चाहिँ एक्सपेरिमेन्ट कहाँबाट भएको भन्नाले अनसन बस्ने मान्छेहरू विदेशमा अनसनकारी चाहिँ बस्दाखेरि 2 महिनासम्म अनसन बस्ने मान्छेहरू बाँचे तर 2 महिना नागेपछि मरे कोही मान्छे 2 महिना अगाडि पनि मरे 5-6 दिन अगाडि त्यसकारण कसरी बाँच्छन् भन्ने यसको मेकानिजम त अब मेडिकल साइन्सले बताउने हो त्यसको मेकानिजम के हो त्यो त खोज्नुपर्छ तर खान नपाएर मान्छे चाहिँ 2 महिना अगाडि चाहिँ सामान्यतया मर्दैनन् अब कोही विभिन्न कारणले मर्दो होला तर सामान्यतया मर्दैनन् त्यसकारण 43 दिन 2 महिनाको अगाडि केही पनि होइन यहाँ बाँच्नु ठुलो कुरा होइन बाँच्नु त जसरी पनि बाँच्छ 2 महिना बाँच्ने भयो त्यो 2 महिना भन्दा अगाडि अब साधना गर्दै बाँच्दाखेरि उनको एनर्जीको लेभल उनको आनन्दको लेभल त्यो बढ्दै जान्छ त्यो ठुलो कुरा हो उनको समझमा विकास हुनु ज्ञानको रूपान्तरण हुनु त्यो जम्मै चाहिँ त्यो खोजको विषय पनि हो अब सामान्यतया यसलाई चाहिँ एउटा प्रवचनको सिलसिलामा त भन्न भ्याइँदैन यहाँ अर्को पनि छ कि सुख दुःख त मानिसको विचार र एटिट्युडमा भर पर्ने कुरा हो तर फिजियोलोजी हाउ इट इज पोसिबल इन साइन्टिफिक फिजियोलोजिकल के टर्म्स भन्नुभयो होइन अब एउटा कुरा अर्को पनि के बुझ्ने भन्नाले फिजियोलोजी र साइकोलोजी 2 कुरा होइन अब मेडिकल साइन्सको विद्यार्थी हो त हो अब तपाईहरुले पढ्ने मेडिकल साइन्स भनेको पुरानो मेडिकल साइन्स के मोडर्न रिसर्च त्यसमा चाहिँ त्यति र्यापिडली चाहिँ जोडिएको हुँदैन नजोडेको कारणले गर्दा हामीले 50 को दशकमा जो पत्ता लगाइसकेका प्राय कुराहरू अहिले पढ्नु पर्यो भने त्यसपछिका कुराहरू हामीलाई थाहा नै हुँदैन हामीले चाहिँ अहिलेसम्म मेडिकल साइन्स भनेर पत्ता लगाइरहेको त्यही 50 को दशकमा जे जति कुरा आइरहेका छन् त्यस्ता कुराहरू बढी भएको कारणले गर्दा यस्तो प्रश्न चाहिँ आउनु स्वाभाविक हो तर जबकि मोडर्न रिसर्चमा अमेरिकन चाहिँ ट्रेडिसनमा होलिस्टिक मेडिसिन्सको कन्सेप्ट आइसकेको छ जहाँ मेडिसिन्समा एउटा नयाँ च्याप्टर थपिएको छ यो तपाईलाई काम लाग्ने अर मेडिकल साइन्ससँग सम्बन्धित मान्छेलाई काम लाग्ने च्याप्टर हो जसलाई साइको न्यूरो इम्युनोलोजी भनिन्छ साइको न्यूरो इम्युनोलोजी एउटा नयाँ सेक्सन हो तपाईले इन्टरनेटमा खोज्नुस् यसलाई यो तपाईले हाम्रो कलेजमा पढ्न पाइदैन त्यो त पक्का हो तर मोडर्न मेडिसिन्सको ग्रोथ हो डेभलपमेन्ट हो पछिल्लो चरणमा जसको अर्थ हुन्छ तपाईको साइकोलोजी बायोलोजी कसरी बन्छ योर साइकोलोजी बिकम्स बायोलोजी र बायोलोजीले साइकोलोजीलाई प्रभावित गर्छ त्यो आफ्नो ठाउँमा छ तर इभन साइकोलोजीले बायोलोजी चाहिँ डेभलप गरिरहेको हुन्छ योर बायोलोजी योर थट बिकम्स म्याटर अहिलेको नयाँ कन्सेप्ट त यो हो व्हाट यु थिंक दैट बिकम्स म्याटर अब तपाईलाई अझै डेप्थमा चाहिँ सुन्न चाहनुहुन्छ भने मेडिकल साइन्सको विद्यार्थी भएकोले थट भनेको त वेभ प्याटर्नमा हुन्छ हामीले विचार गर्दाखेरि त्यो वेभ बन्छ है अनि वेभको कुरा गर्दाखेरि जस्तै अस्तिदेखि हामीले एउटा कुरा चर्चा के गरेका थियौं भने कार्बोहाइड्रेट भन्नेको कार्बन र हाइड्रोजन भयो है कार्बन र हाइड्रोजनलाई चाहिँ हामीले छुट्याएर हेर्यौं भने चाहिँ त्यो वेभै हुन्छ है देखिदैन नि हावामा चाहिँ त्यो हुन्छ है कार्बन हुन्छ नाइट्रोजन हुन्छ हाइड्रोजन हुन्छ त्यसका मोलिक्युल्सहरु पार्टिकल्सहरु हुन्छन् तर त्यो हावामा चाहिँ बिलाएको हुन्छ देखिदैन हावा भनेको हावा छैन है तर त्यही कुराको जब फ्रिक्वेन्सी बढ्दै जान्छ त्यो वेभको कार्बोहाइड्रेटको रूपमा तपाईको म्याटर बन्छ त्यसकारण नन म्याटर देखिने कुरा पनि हुन त हावा पनि म्याटरै हो त्यो भन्दा डेप्थमा गयो भने नन म्याटरको कुरा गर्दा पनि त्यो एकदमै त्यसको फ्रिक्वेन्सीलाई चाहिँ डेभलप गर्दै जाने हो भने त्यो म्याटरको रूपमा चाहिँ ट्रान्सलेट हुन्छ
त्यसकारण यो सारा संसार हामीले देखेको कुरा भनेको नन म्याटरै हुँदैन। यो कुरा तपाईले हामीले पढ्ने क्वान्टम फिजिक्समा पनि आएकै कुरा हो। यो सारा संसार भनेको के त भन्नाले वेभ हो। सारा संसार भनेको इलेक्ट्रोनको स्पिड, अनि इलेक्ट्रोन के हो त भन्नाले डुअल नेचर हुन्छ त्यसको, कहिले पार्टिकल हुन्छ कहिले वेभ हुन्छ। अनि अब पार्टिकल हुने वेभ हुने इलेक्ट्रोनको डुअल नेचर हो। त्यसकारण चाहिँ अब यो पार्टिकल हुँदाको अवस्थालाई पनि अध्ययन गरेको छ वैज्ञानिकहरूले। अनि इलेक्ट्रोन बाहेक प्रोटोन र न्युट्रोन हुन्छ। त्यो न्युट्रोन र इलेक्ट्रोन भित्र पनि के छ भनेर खोजिरहेकै छ। त्यसपछि पनि फेला पारेको कुरा भनेको क्वार्क्सहरू हुन् र त्यसलाई पनि अझै चाहिँ साना टुक्रामा चाहिँ हेरेकै हो। र त्यहाँ जाँदाखेरि स्टेफन हकिन्सको कुरा अहिले लेटेस्ट फर्ममा आएको के छ त भन्नाले 3 डाइमेन्सनल वेभ साइन्सको कुरा है। त्यसकारण अन्ततः त सबै वेभै हो, नन म्याटरै हो सबै। हेर्नुहोस् है, त्यसकारण तपाईँ जे विचार गर्नुहुन्छ, जे थिङ्किङ गर्नुहुन्छ, त्यो थिङ्किङ नै जब त्यसको फ्रिक्वेन्सी बढ्दै बढ्दै गएपछि इट ट्रान्सलेट्स इन्टु म्याटर। त्यसकारण म्याटर र माइन्ड भनेको एउटै हो। यो बायोलोजी, यो साइकोलोजी बिकम्स बायोलोजी। अब त्यो कुराको डेफ्टमा चाहिँ बुझ्नको लागि साइकोन्युरोइम्युनोलोजी काफी छ। किन भन्नाले बिरामीले जे सोचिन्छ त्यसबाट रियालिटी कसरी बडीमा निर्माण हुन्छ, उसको सोचाइको प्रभाव, न्युरोन्समा भएका थट्स प्याटर्नहरूको चाहिँ प्रभाव, साइकोलोजिकल प्रभाव न्युरोन्समा कसरी पर्छ र त्यसकै परिणामस्वरूप चाहिँ इम्युन सिस्टममा कस्तो प्रभाव पर्छ र इम्युन सिस्टमको कारणले गर्दा रोग चाहिँ बढ्ने घट्ने, त्यो त डिसिजन त्यसैले गर्ने हो। त्यसकारण साइकोन्युरोइम्युनोलोजी अनुसार पनि फिजियोलोजी र साइकोलोजी भनेको दुई कुरा होइन, एउटै कुरा हो। बडी इज अ म्याटर होइन, अहिले हामीले बुझेको। तर बडीको डेफ्टमा गयो भने त्यो म्याटर होइन, त्यो वेभै हो। त्यसकारण एभ्रिथिङ इज वेभ। यो लास्ट कुरो के त भन्नाले साइन्टिफिकल्ली कुरा गर्दाखेरि एभ्रिथिङ इज इन डेफ्ट, एभ्रिथिङ इज वेभ। अनि स्पिरिचुअल्ली पनि यस्तै कुरा छ। स्पिरिचुअल्ली एभ्रिथिङ इज ब्रह्म। एको ब्रह्म द्वितीयो नास्ति है। यो सारा संसार ब्रह्म हो। त्यसकारण चाहिँ एउटै ब्रह्मको विभिन्न कारणले विभिन्न रूप धारण गरेको छ। ब्रह्म दुई किसिमबाट हुन्छ, एउटा चाहिँ अव्यक्त ब्रह्म, अर्को चाहिँ व्यक्त ब्रह्म, जसलाई सगुण ब्रह्म र निर्गुण ब्रह्म भनिन्छ। यो हामीले देखेको संसार निर्गुण के अरे सगुण ब्रह्म भयो, हामीले नदेखेको ब्रह्म निर्गुण ब्रह्म भयो। यो निर्गुण ब्रह्मबाट यो सगुण संसार जन्मेको र एक दिन यो सगुण ब्रह्ममा फेरि यो निर्गुण ब्रह्ममा नै विलय हुने भएकोले लास्ट कुरा चाहिँ इज माइन्ड। त्यसकारण माइन्ड भन्दा पर केही पनि छैन। तर तपाईहरुले पढिरहनु भएको चाहिँ मेडिकल साइन्समा यो कुरा छैन। त्यसकारण यस्तो तर्क आउनु स्वाभाविक कुरा। अनि तपाईलाई एकजना मेडिकल साइन्टिस्ट जसले चाहिँ द बायोलोजी अफ थट भन्ने च्याप्टर चाहिँ छ, उसको हेड फर्स्ट भन्ने एउटा किताब पाइन्छ। हेड फर्स्ट त्यो किताबको नाम नर्मन क्विजिनको किताब हो। यो नर्मन क्विजिन भन्ने मान्छे जसलाई चाहिँ यस्तो रोग लागेको थियो जसलाई चाहिँ मेडिकल साइन्सले निको पार्न सकेन र पछि आफैले चाहिँ एक्सपेरिमेन्ट गर्दा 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 उनले निको पारे। त्यसपछि उनलाई विश्वलाई हल्लाउने किताब लेखेको अर्कै किताब छ, एनाटोमी अफ इलनेस। त्यो त्यसले चाहिँ संसारलाई हल्लाइदिएकै हो, मेडिकल साइन्सलाई पनि। तर त्यसपछि उनले लेखेको त्योभन्दा पनि डेफ्टमा किताब चाहिँ द हेड फर्स्ट। अनि हेड फर्स्टमा उनले बायोलोजी अफ साइकोलोजीका च्याप्टरहरू जो संसारभरमा लेटेस्ट रिसर्चलाई अगाडि सारेर व्यक्त गरेका छन्, फर्दर रिसर्चको लागि त्यसमा जानुहोस्। गुरु हजुरको चरण कमलमा सभक्तिका साथ यो श्लोक अर्पण गर्दैछौँ। ओम गुरु परमात्मने नमो, ओम विशुद्धाय नमः। ओम शब्दलाई थुन, सम्पूर्ण जीवात्मालाई तीर र ब्रह्मलाई लक्ष्य गरेर हानेको प्रहारले साक्षात ब्रह्म प्राप्त हुन्छ। गर्न सकिन्छ कि सकिँदैन? दिपेन्द्र खड्का, ललितपुर। गरेर हेर्नुहोस्, नगरिकन हुन्छ हुँदैन के थाहा। गरेन भने चाहिँ भने पनि हुँदैन, प्रयोगै गरेन भने भनेर पनि हुँदैन, प्रयोगै गरे भने नभनेर पनि हुन्छ। त्यसकारण मेन कुरा यो हुन्छ कि हुँदैन भनेर सोध्नै पर्दैन, गरेर हेर्नुहोस् न। शास्त्रमा त्यही लेखेको छ, अघि मैले पनि त्यही भनेको। अरू केही नगर्नुहोस्, खालि ओम मात्रै च्यान्टिङ गर्नु, अरू केही गर्नु पर्दैन। यही मात्रै गर्नु, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। अनि हुन्छ कि हुँदैन चाहिँ हामीलाई बताउन आउनुहोस् 2 महिनापछि। 2 महिना केही नगर्ने, नखाना,
है खालि ओम च्यान्टिङ गर्नु ओम ओम गर्नुहोस् त। भारतमा धेरै पौहारी बाबाहरू छन्। पौहारी बाबा भनेको जसले पवन मात्रै खाएर बाँचिनुहुन्छ, त्यो क्षमता पनि विकास हुनु बेर छैन। त्यसकारण त्यो एक्सपेरिमेन्ट नगरिकन भन्न सकिँदैन। सपनामा भन्न मिलिहाल्छ। निद्रा लाग्यो सुत्ने, नलागे किन सुत्ने। त्यसकारण चाहिँ त्यो च्यान्टिङ गर्दै गर्नु। अब यो कुरो मैले अतिमा भने यसरी नबुझ्नुहोस् फेरि, यो त ठट्टाको बारेमा भने भनाइको मतलब मात्रै बुझ्नु। साँच्चै गएर घरमा चाहिँ नसुतिकन ओम ओम गर्नु थाल्यो भने त अर्को चाहिँ बर्बाद। नसुतिकन गर्नुहोस् भनेको होइन, नखाइकन गर्नुहोस् भनेको होइन। खानुहोस् पनि, सुत्नुहोस् पनि, दिसा पिसाब पनि सबै जारी राख्नुहोस्, तर अरू सबै छोड्नुहोस्। ओम र प्राकृतिक आवश्यकता मात्रै पूर्ति गर्नुहोस्, त्यो गर्दै रहनुहोस्। अब त्यस्तो चासो परमात्मालाई पत्ता लगाउने चासो भएको मान्छेले प्रश्न मात्रै सोधेर हुन्छ, गर्नु पर्दैन पर्छ। त्यसकारण गरेको सर्वप्रथम गुरुमा नमस्कार र प्रश्न राख्ने अनुमति चाहन्छु। अनुमति दिए अनि कसले लेखेको त अज्ञानीले लेखेको। जीवन र समाधि यी दुई शब्दको परिभाषा दिँदै हजुरकै भाषामा भन्नुपर्दा समाधि नै मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण र शुभ अवस्था हो। अब यो अज्ञानीलाई हो भन्ने कि होइन भन्ने, किन जे भने पनि बुझ्दैन यसले। बडो समस्या छ। भनौँ बुझ्दैन, नभनौँ नभनेर झन् के बुझ्ने होला। परेन फसाद आयो निधरी तेरो काल भनेको यही। यस्तो कुराहरू प्र्याक्टिकल कुरा सोध्नु पर्दा भने, प्र्याक्टिकल कुरालाई शब्दमा सोध्नु भनेको यो चुरोट तान्नु जस्तै हो। के चुरोट किन तान्ने? एकछिन आनन्द गरेर गर्छ नि। त्यस्तै चाहिँ अब यो प्रश्न फु गरेको भए होइन, अब यसको जवाब पनि मैले फु गर्ने हो, हावैबाट आउने हो। यो चुरोट तान्नु नै बराबर, यसले कहीँ लैजाने। यो वाहियात कुराहरू यस्तो, यो हुन्छ कि हुँदैन कि जीवन र समाधि यी दुई शब्दको परिभाषा दिँदै हजुरकै भाषामा भन्नुपर्दा समाधि नै मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण र शुभ अवस्था हो भनेर अस्ति नै भनिसके। फेरि हो भनेर न्यु बोल्छ बा, हो भने धेरै भयो भने त न्यु बोल्छ बा। त्यसो नभन्नु न यार, हो क्या। तर यो होले के फरक पार्छ तपाईँ? नगर्ने हो भने यहाँ नगर्ने हो चाहिँदैन, के हो गर्ने हो पो चाहियो। समाधि नै हो ल। अहिलेसम्म समाधि समाधिमा नगइकन त्यत्तिकै कचकच गरेर बस्छन् बा। किन कचकच गर्नुभयो? प्रश्न लेखे र समाधि नै हो। भनाइको मतलब के त भन्नाले यो अज्ञानीजीको प्रश्नको जवाफ के त भने कतिपय कुराहरू छन् जो प्र्याक्टिकल नगरिकन थाहा हुँदैन। अनि यो प्रश्नोत्तर भनेको, यो संवाद भनेको पनि त्यो प्र्याक्टिसमासम्म, व्यवहारमासम्म उत्रिनको लागि उत्प्रेरणा मात्रै हो। यो हरेक शनिबार चाहिँ सिनेमा हेर्न जान्छन्, पिकनिक जान्छन्, त्यस्तै गोदावरी पिकनिक स्पट भयो जस्तै। अब यो पिकनिक जस्तै त्यहाँ तल चाहिँ के हो, ड्राई पिकनिक जस्तै यहाँ आयो, 30-40 रुपियाँ 50 रुपियाँ खर्च गरेर टन्न खायो अनि चाहिँ प्रवचन गर्यो, ठस्स ठस्स डकायो। शनिबारको पिकनिककै नियमितता हो भने चाहिँ मेरो केही भन्नु छैन। तपाईँ चाहिँ एकदम राम्रो ठाउँमा आएर बस्नुभयो हजुरहरू, किनभने हामी त हरेक शनिबार चाहिँ पिकनिक जानुपर्ने मान्छे। अब धेरै पैसा पनि खर्च गर्नु पऱ्यो, साथी पनि बटुल्नु परेन, यहीँ आप चाहिँ भेटिहाल्छ। अब पिकनिकमा पनि रमाउने हो, हजुरको कुराले पनि रमाउँछौँ हामीहरू। अनि बाँच्ने त्यही पुरानो जिन्दगी हो, घिसीपिटीको जिन्दगी। केही प्र्याक्टिकल गर्नै पर्दैन। त्यसो हो भने त यो वाहियात कुरा भयो। यो तपाईँ यहाँ अर्को 20 वर्ष आउँदा पनि बुढो मात्र होइन्छ, अरू केही होइँदैन। होइन भने यस्ता कुराहरू प्र्याक्टिसमा चाहिँ गइहाल्नुपर्छ। गुरुदेवाय नमः। किरण खड्का, गोदाम छ। प्रश्न: मानिसले वासना र अहङ्कारबाट मुक्ति पाउन के
कस्तो क्रियाकलाप गर्नुपर्दछ। मानिसले वासना र अहंकार, वासनाबाट मुक्त पाउनको लागि चाहिँ नसुङ्ने, बडो सरल छ यार। जे भेटाए त्यो सुँगेर हिँड्दै आफू, अनि फेरि वासनाबाट कसरी मुक्त पाउने? सुँग्नु छोड्यो भने त मुक्त भइहाल्यो नि। हरेक कुरालाई सुँग्ने, वासना आउने ठाउँमा पनि सुँग्ने, नठाउँमा पनि सुँग्ने, अनि फेरि वासनाबाट कसरी मुक्त पाउने भन्ने यो त भएन यार। केही गर्नु पर्दैन, नसुँगे पुग्छ। अहिलेसम्म जहाँ जहाँ म सुँगेर हिँडेछु, सुँगाइ बन्द आज भनेर सब मुक्त भयो। कति सरल। अब अहंकारबाट मुक्त पाउने के कस्तो क्रियाकलाप गर्नु पर्ला? वासनाबाट मुक्त पाउनलाई त नसुँगे पुग्यो, तर अहंकारबाट मुक्त पाउन नसुँगेर मात्रै पर्याप्त छैन। नसुँग्ने भनेको पाँचवटा इन्द्रियले जे मागेको छ नदिने, नसुँग्ने मात्र त्यो। त्यसलाई चाहिँ शास्त्रमा, योग शास्त्रको भाषामा त्यसलाई चाहिँ प्रत्याहार भनिन्छ। प्रत्याहार अनि पाँचवटा इन्द्रियले आहार मागिरहेको हुन्छ, त्यसलाई नदिने, प्रत्याहारमा जानु। त्यो त सिम्पल कुरा भयो। आहार नदिनु मतलब मैले सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मैले आफूलाई चिन्नु, आफूलाई बुझ्नु, र आफूलाई चिन्नु बुझ्नुको लागि यो वासनामा म अल्झिन्न। र ठिकै छ, म 5 वर्ष वासनामा अल्झिनु, त्यो पनि त ठोक्नु पर्ने पढाइ जस्तै। यसको मतलब तपाईँ जिन्दगीभर वासनाबाट चाहिँ वञ्चितै हुनुपर्छ भन्ने छैन, पछि तपाईँको मर्जी हो। तर 5 वर्ष या 10 वर्ष एउटा कोर्स दिनुहोस् न जिन्दगीलाई। म 5 वर्ष 10 वर्ष वासनाको पछि लाग्दैन, म 5 वर्ष 10 वर्ष प्रार्थनामै रहन्छु, त्यो भन्नु पर्दैन? त्यो भन्ने पुग्छ। खास हाम्रो शास्त्रले 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा बस्नु भनेको त्यही, नसुङ्नु। 25 वर्ष सुँग्न पाइँदैन। 25 वर्षमा सुँग्यो भने तिमी बर्बाद हुन्छौ, किनभने 25 वर्ष अगाडिको नाक साह्रै कडा हुन्छ। उनको नाक यति कडा, टाढा टाढाको पनि सुँगेर चाहिँ थाहा पाउँछ। अरू त अरू घरभित्रको सुन्न सक्छ, बाहिर सडकमा बसेर। यहाँ तरुनीवाला भित्र गीतै त्यस्तो छ। मैं सांस लेता हूँ तेरे खुशबू आती है। अब त्यो खुशबू के थाहा तपाईँले के खुशबू थाहा पाउनु भएको म रहस्य बताउँछु है। त्यो गीतमा त बडा काव्य, तल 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 दिल के पास भनेर गाउँछ नि है। मैं सांस लेता हूँ तेरी खुशबू आती है। त्यो खुशबू भनेको के हो सुन्नुहोस्। यो हाम्रो ह्युमन 5वटा इन्द्रिय डेभलप हुने क्रममा, ऐतिहासिक क्रममा सबभन्दा पहिला डेभलप भएको घ्राण शक्ति हो। सबभन्दा पहिला डेभलप भएको आँखाको शक्ति पछि, कानको शक्ति पछि, अरू शक्ति पछि घ्राणको शक्ति यानि नाकको शक्ति सबभन्दा पहिला डेभलप भएको, किनभने विकासको इभोल्युसनको क्रममा। त्यसकारण अहिले पनि प्राय प्राणीहरू नाककै बलमा शिकार गर्छन्। किन? बाघले, चितुवाले, मृगले ठ्याक्कै सुँग्ना छ थाहा पाउँछ शिकार गर्छ भने, किनभने हावाले त्यो तरङ्ग आउँछ। त्यो ठ्याक्कै नाक यति पावरफुल हुन्छ अरू इन्द्रिय भन्दा, ट्याक्कै घ्राण शक्तिबाट चाहिँ पत्ता लगाउने। शिकार मात्र होइन, आफ्ना प्रियतमलाई पनि बाघले बघिनी भेट्टाउनु पर्यो या बघिनीले बाघलाई भेट्टाउनु पर्यो भने के गर्छन् थाहा छ तपाईँलाई? उनीहरू हामी जस्तै समूहमा हिँड्ने प्राणी होइन, ग्रेगोरियन त होइनन् उनीहरू छुट्टा छुट्टै नै हिँड्ने, समूहमा हिँड्ने प्राणी नभएको कारणले गर्दा कि कमिलाको टाँटी जस्तै बाघ आएको देख्नु भएको छ? त्यस्तो आउँदैन उनीहरू। एकदमै छुट्टा छुट्टै बस्ने चाहिँ प्राणीहरू हुनु उनीहरू प्राय। अनि उनीहरूले भालेले पोथीलाई पाउनु पर्यो भने प्राकृतिक रूपमा त पाउनु पर्यो, किन भन्नाले उनीहरूलाई त शास्त्र थाहा छैन, ब्रह्म थाहा छैन, इन्लाइटेनमेन्ट थाहा छैन। त्यसकारण जे थाहा छ त्यो जे अगाडि छ त्यही मात्रै थाहा छ। त्यसकारण उनीहरूले अब बघिनी कहाँ छ, जङ्गल छ, के थाहा? अब कल्पना गर्नुहोस् तपाईँ, घना जङ्गल छ, कहाँ बघिनी छ, कहाँ बाघ छ, कहाँ शेर छ, कहाँ शेरनी छ, थाहा हुँदैन थियो। त्यो पत्ता लगाउनको लागि उनीहरूले घ्राण शक्ति प्रयोग गर्छ। कसरी भन्नाले पिसाब फाल्छ, अनि त्यो पिसाब यति कडा हुन्छ,
त्यो पिसाबको बासना उडाएर लान्छ हावाले। ओ भगिनी पिसाब सरर पिसाब गर्ने होइन, सामान्य पिसाब गराइ होइन त्यो, उनलाई भगिनीलाई चाहिँ बोलाउनु पर्यो, बाघलाई बोलाउनु पर्यो, पिसाब छोड्दै जान्छ जङ्गलमा। अनि बाघले यहाँ बहिनी छ जस्तो छ, यहाँ जस्तो छ है, हो यस्तै गर्दा गर्दै ठ्याक्कै पत्ता हुन्छ। त्यसकारण मैं सांस लेता हूँ तेरे खुशबू आती है, खुशबू के होला हो के थाहा, जेको पनि आउँछ। अहिलेसम्म वैज्ञानिकहरूले मान्छेहरूको बारेमा रिसर्च गर्दा पत्ता लगाएको यो कुरा पनि हो कि जब तपाईमा काम वासनाको फिलिङ हुन्छ, तपाईको शरीरमा विशेष किसिमको वासना हुन्छ, खास गरी गुप्ताङ्गबाट। त्यो वासना यति पावरफुल हुन्छ र त्यसले चाहिँ ठ्याक्कै प्रभावित गर्छ। क्यान यु इमेजिन इट? तपाईले केही गर्नु पर्दैन, विचार मात्रै गर्नुहोस्। विचार कसरी म्याटर भन्छ यो पनि नहुन हो, केही गर्नु पर्दैन, काम वासनाको विचार गर्नुहोस्, ठ्याक्कै वासना हुन थाल्छ। त्यसकारण वासना, काम वासना भनेको कारण पनि त्यही हो, किन वासना हुन्छ त्यसमा, हो त्यो वासनाले पनि पत्ता लगाउन सकिन्छ। त्यसैले वासनाबाट टाढा रहन धेरै ठुलो कुरा होइन, किन भन्नाले प्रत्याहारमा गए पुग्छ। म 25 वर्षसम्म ब्रह्मचर्य पालना गर्छु, किनभने म बाघ होइन बहिनी खोज्दै हिँड्नलाई, म चितुवा होइन चितुवी खोज्दै हिँड्नलाई, म त मान्छे हुँ। किन भन्नाले मैले 5 वर्ष या 10 वर्ष मैले ज्ञान खोज्छु, मुक्ति खोज्छु, बस त्यसको लागि 5 वटा ज्ञानेन्द्रलाई तिलाञ्जली दिन्छु। त्यसपछि देखा जाएगा, आवश्यक परे खोजौँला, नपरे चाहिँ छोडौँ, त्यो थाहा छैन त्यसपछि। किन भन्नाले मान्छे चाहिँ साँच्चै मुक्तै भइसकेपछि त्यो भए पनि के नभए पनि के हुने अवस्था आउँछ। त्यसकारण त्यसपछि देखा जाएगा। तर मैले 5 वर्ष या 10 वर्ष म खोज्छु, हो त्यसरी बस्न सकिन्छ। साधुहरूले, सन्तहरूले, ज्ञानीहरूले, साधकहरूले, योगीहरूले गर्ने त्यही हो, 5 वटा ज्ञानेन्द्रबाट आफूलाई प्रत्याहारमा ल्याएर बसिदिन्छन् है। तर त्यसरी बस्दाखेरि पनि एउटा चिजले उनीहरूलाई दुःख दिन्छ, अहङ्कार। अहङ्कार त्यसरी चाहिँ कन्ट्रोलमा आउँदैन। जति चाहिँ यो इन्द्रियलाई त दबाउन सकिन्छ, समन गर्न सकिन्छ, साधना आदि इत्यादि चलेपछि त्यो चल्ता है, 5 वर्ष 10 वर्ष दबाइदियो। तर त्यति गर्दा पनि अहङ्कार दबिँदैन। सबभन्दा गाह्रो नै अहङ्कार, किन भन्नाले त्यो अहङ्कार भनेको विचारसँग जोडिएको छ। अब मान्छेले विचारबाट मुक्त भएर बस्ने जुन दिनसम्म शक्ति प्राप्त गर्दैन तबसम्म अहङ्कारको होलिडे पाउँदै सक्दैन। किनभने विचार गरे कि अहङ्कार आइहाल्छ। अब विचार मुक्त बोधपूर्वक बाँच्ने, ऊ जब बोधिचित्त उसमा उत्पत्ति हुन्छ, विचारमाथि नियन्त्रण भएपछि अहङ्कार समाप्त। क्यान यु इमेजिन इट? विचारमाथि नियन्त्रण हुने अवस्था आउँछ साधना गर्दा गर्दै, त्यो भयो भने अहङ्कार हुँदैन फेरि। तर त्यो भनेको चान्चुन गेम होइन, इट टेक्स टाइम, इट टेक्स के टेक्स कति चाहिन्छ, टेकै धेरै चाहिन्छ।